त्यसलाई क्लिन्जिङ गर्न सक्छ, जति पनि सिक बिरामी कोषहरू छ त्यसलाई हेल्दी बनाउन सक्छ, भनेको जति पनि कोषहरू अभाव छ त्यसमा पनि उसले ग्याप पुरा गर्न सक्छ। यो शैलीमा काम भयो भने त जरा नै राम्रो हो, जरै राम्रो भयो भने त पत्ता हाँगा बिङ्गा फल त अटोमेटिक राम्रो हुन्छ। त्यो हिसाबले गर्दा उहाँले यो नयाँ थेरापी एउटा ब्लडबाट हुने रहेछ ट्रान्सप्लान्ट गरेर जुन राख्न पर्ने रहेछ, अर्को यो खाएर हुने रहेछ जुन चाहिँ एकदम त्यो करोडौँ पर्छ भने यो करोडौँ पर्दैन होइन, यो केही हजारबाटै हामीले चाहिँ गर्न सक्छौँ भनेर चाहिँ उहाँले विश्वभरि आफ्नो चाहिँ टेक्नोलोजीलाई लानु भएको छ। लाने क्रममा नेपालमा पनि हामीले यसलाई चाहिँ ल्याएका छौँ। जुन हामीले प्रयोग गर्दाखेरि अघि जुन सडेका कोषहरू देखाइएको थियो त्यो फेरि पुनः तपाईँको के हुन्छ रिटर्न हुन्छ, राम्रो हुन्छ। र जसलाई जे जे रोक्छ, कुनै रोग विशेषमा नजर जे जे रोक्छ त्यसमा हिल हुन थाल्छ, र यति लाखौं बिरामीहरूलाई योबाट चाहिँ उपचार भइसकेको छ जुन फेरि छुट्टै औषधि जन्ने कुरा पर्दैन। यो सबै फ्रुट्सहरूको स्टिम सेल हो होइन, यो सिधै फ्रुट्स हामीले लिन्छौँ। यसको खाने प्रक्रिया पनि एकदम सजिलो छ होइन, जस्तै खाने तरिकाहरू यो कति हाई टेक्नोलोजी छ भन्ने कुरा हजुरहरूलाई बुझाइदिन्छु मैले होइन। एउटा कुनै पनि खानेकुरा हामीले त मुखबाट चबाएर पाचन प्रक्रियाबाट जान्छ नि त होइन, आन्द्रा हुँदै पाचन प्रक्रिया हुँदै ब्लडमा मिल्दै जान्छ भने। अर्को के हुन्छ त भन्दा औषधिहरू पनि हामीलाई थाहा छ, केटाकेटीले अलिक बुढाबुढीले खाने चाहिँ झोल फर्ममा हुन्छ, लिक्विड फर्ममा, किन पचाउन सक्दैन क्या शरीरमा अब्जर्ब हुँदैन। अनि अलि युवाहरूले खाने चाहिँ ट्याब्लेट फर्ममा हुन्छ होइन, ट्याब्लेट फर्ममा हुन्छ। अनि एकदम अर्जेन्ट तपाईँको औषधि चाँडो दिनु पर्यो भने हामीलाई सिधै ब्लडमा सलन पानीद्वारा अथवा भ्याक्सिनद्वारा सुईद्वारा सिधै ब्लडमा दिन्छ हो।